So this is the first class of construction safety and management. Basically, last class this is just a management. Management normally numerical based. But what is construction safety? So you all know everywhere very well that now the construction industry is growing very rapidly throughout worldwide. जस्तो कि अब कतारलाई लिए पनि हुन्छ, दुबईलाई लिए पनि हुन्छ, जताततै हेर्ने। अब युरोपतिर चाहिँ एउटा लेभल एचिभ गरेर उनीहरू चाहिँ त्यस्तो म्यासिभमा छैन, बट स्टिल देयर इज अ कन्स्ट्रक्सन इन्डस्ट्री देयर। किन भन्दाखेरि रिनोभेसन, रियुज, त्यसपछि त्यो भएको स्ट्रक्चर्सहरूलाई चेन्ज गर्ने त्यस्तो भइरहन्छ। त्यस कारणले देयर इज स्टिल अ कन्स्ट्रक्सन इन्डस्ट्री। र यो इन्डस्ट्रीमा चाहिँ इट्स अ डेफिनेटली इट्स अ रिस्की इन्डस्ट्री कम्पेयर टु अरूभन्दा पनि अरू इन्डस्ट्रीहरूभन्दा चाहिँ यो रिस्क पनि चाहिँ इट्स अ रिस्क इन्डस्ट्री। किनभने वर्किङ इन्भाइरोमेन्टहरू अलवेज हामीले सोचे जस्तो कहिले पनि हुँदैन। र यसमा चाहिँ अहिलेसम्मको स्टडीले के देखाएको छ भनेदेखि अबाउट 1 in every 5 अकुपेसनल फ्याटालिटिजहरू चाहिँ यसमा हुने गर्छ। एन्ड यु अल नो इफ समथिङ ह्यापन्स इट इज इरिभर्सिबल। जस्तो कि इन्जुरिज, इलनेस, एथलेटिस, र यो सबैले के गर्छ भन्दाखेरि दिस हेल्प्स अर दिस इन्सिस्ट्स इन द डिले अफ वर्क, र एडिसनली यसैले चाहिँ कस्ट बढाइदिन्छ। अब यो फेरि यही पार्ट मात्र होइन, अरू पनि कजेस हुन्छ प्रोजेक्टको कस्ट बढाउने, प्रोजेक्टलाई डिले गराउने। तर यो एउटा चाहिँ यो एक्सिडेन्ट भनौँ अथवा यो सेफ्टी फ्याक्टरको जुन पार्ट छ त्यसले गर्दाखेरि पनि चाहिँ हुने सम्भावना चाहिँ यिनीहरू पनि हुन्। र अहिले नाउ इन वर्ल्ड वाइडमा के छ भने देयर इज अ एक्सट्रिम सोसियल कन्सर्न रिगार्डिङ सेफ्टी, वर्कर्सको सेफ्टी, वर्कर्सको इन्सुरेन्स, वर्कर्सको फेसिलिटिज, एकदमै कन्सर्न इस्युजहरू। र नाउ डेज द सोसियल कन्सर्न अफ द सेफ्टी फर कन्स्ट्रक्सन वर्कर्स एन्ड द प्रोटेक्सन अगेन्स्ट इन्जुरी arising out of their employment has been quite evident from a long term. पहिलेदेखि पनि चलिरहेको हो, तर पहिले जुन लेभलमा चाहिँ त्यसको कुराहरू उठ्थ्यो त्योभन्दा चाहिँ अहिलेको केसमा चाहिँ एकदमै हाई छ। अहिले सानो छेसिक्क केही भयो भनेदेखि प्रोजेक्ट स्टप हुने, प्रोजेक्ट बन्द हुने, नाराबाजी हुने, आई थिङ्क यु अल आर एभिडेन्ट टु दिस। सबैलाई थाहा छ यो कुराहरू। जस्तो कि हाम्रो मैलन्चो केसलाई पनि हेऱ्यौँ। एउटा मैले घटना तिमीहरूसँग एउटा सेयर गर्न खोजिरहेको छु। यहाँनिर चाहिँ एउटा हाइड्रो पावर प्रोजेक्ट हो। त्यहाँ चाहिँ अब कुनै पनि प्रोजेक्टमा के हुन्छ भन्दाखेरि त्यहाँको लोकल्सहरूलाई चाहिँ इन्भल्भ गराउँछ त्यहाँनिर, जस्तो कि कुनै कामदारको रूपमा एज अ लेबर वर्कर्सको रूपमा। त्यस्तै एउटा लेबर वर्कर थियो हाइड्रो पावर प्रोजेक्टमा, जसको काम चाहिँ जेनेरेटरको चाहिँ पावर अन अफ गर्ने थियो। र दुर्भाग्यवश त्यहाँनिर चाहिँ जेनेरेटर अन गर्दाखेरि करेन्ट लागेर बित्यो। र करेन्ट लाएर बितेपछि त्यहाँनिर प्रोजेक्टमा चाहिँ धेरै इस्यु भयो। अब सरसर्ती हेर्ने भनेदेखि करेन्ट लागेर बित्नुपर्ने कारण त टोटल म्यानेजमेन्ट फेलियर हो। किन भन्दाखेरि त्यो इलेक्ट्रिसिटी कसरी चलाउने, कसरी युज गर्ने भन्ने कुरा सबैलाई थाहा हुन्छ त्यहाँनिर। र कोही मान्छे अनअवेयर मान्छेहरू आएर युज गर्छ र त्यसपछि कुनै एक्सिडेन्ट हुन्छ भने त्यो टोटली म्यानेजमेन्ट प्रब्लम हुन्छ। र त्यसले गर्दाखेरि प्रोजेक्ट अलमोस्ट 1 महिना डिले भयो। र उनीहरूलाई चाहिँ कम्पन्सेसनमा चाहिँ 17 लाख रुपियाँ पे गर्नु पर्यो। सो आई थिङ्क यु आर अवेयर अफ अल दिस थिङ्स। यो सेफ्टी पार्ट चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भने। सो विल बी टकिङ इन डिटेल। इन्सुरेन्स हुन्छ कि हुँदैन यस्तो? हजुर वर्करको इन्सुरेन्स गरे हुन्छ हो? पहिले चाहिँ हुन्थेन इन्सुरेन्स, चाहिँ पहिले हुन्थेन। अहिले चाहिँ के छ भनेदेखि कुनै पनि प्रोजेक्टहरू स्टार्ट हुँदाखेरि अब गभर्मेन्ट प्रोजेक्ट छ भनेदेखि त्यसमा चाहिँ बाई डिफल्ट इन्सुरेन्स गरेको हुनुपर्छ। गभर्मेन्ट प्रोजेक्ट छ भनेदेखि कुनै प्राइभेट प्रोजेक्टहरू छ भनेदेखि उनीहरूले चाहिँ त्यो पार्टलाई हाइड गरिदिन्छ, नगरिदिन पनि सक्छ। तर बेसिकली अहिले नयाँ कल्चर के छ भनेदेखि इन्सुरेन्स नट ओन्ली ह्युमन लसको मात्र होइन, हरेक चिजको मेटेरियल लस, इक्विपमेन्ट लस, अनि कुनै रिजनले गर्दाखेरि म्यान पावर लस केही भयो भनेदेखि सबैको इन्सुरेन्स गराउनु अहिले चाहिँ चलन छ। अहिले चाहिँ त्यो इन्सुरेन्सको डेभलप भयो। तर इन्सुरेन्स पनि के छ भनेदेखि कुनै हामी सबैलाई थाहा नै छ नि हाम्रो नेपालको इन्सुरेन्सको इस्युजहरू।
पे नगर्दिने अथवा इस्युजहरूलाई बङ्गाइदिने त्यस्तो इस्युजहरू हुन्छ र अब यो इन्सुरेन्सको केसेसहरू पनि धेरै इस्युजहरू छन् नेपालको केसेसहरूमा प्रोजेक्टहरूमा जस्तो कि अब आफ्नो मान्छे आफ्नो प्रोजेक्टहरू के छ भन्दाखेरि इजिली हुने छैन भन्दाखेरि त्यो रिजनै त्यो भ्यालिड रिजन भएन इन्सुरेन्स क्लेमको लागि भनेर इस्युहरू उठाइदिने अनि पे कम गरिदिने त्यस्तो यस्तोहरू पनि छ र बेसिकली चाहिँ अहिले हाम्रो नेपालमा चलिआएको प्रोजेक्टहरूमा के छ भन्दाखेरि अब इन्सुरेन्सेसहरू जति पनि त्यो जस्तो कि इम्प्लोइले सबै गर्छ र इम्प्लोइले नै त्यो इन्सुरेन्सको पैसाहरू सबै उठाएर जो चाहिँ इफेक्टेड पर्सन हो उसलाई चाहिँ दिन्छ सो लेट्स मुभ इन टु द च्याप्टर्स र यो यसको फर्स्टमा चाहिँ इन्ट्रोडक्सन छ इन्ट्रोडक्सनमा चाहिँ देयर आर 4 सब च्याप्टर्स एक्सिडेन्ट्स अर्को छ नेचर एन्ड कज अफ एक्सिडेन्ट्स इम्प्याक्ट अफ एक्सिडेन्ट्स एन्ड इभोल्युसन अफ सेफ्टी कन्सेप्ट अब यो सिम्पली हेर्दाखेरि आई थिङ्क अल अफ यु आर भेरी मच क्लियर विथ दिस एक्सिडेन्ट भन्ने कुरो सबैलाई थाहा छ एक्सिडेन्ट भन्ने कुरा कसैलाई थाहा नभएको कोही छ anyone I think everyone knows so can anyone define what is accident गाह्रो definition दिने okay okay unplanned event an unfortunate incident प्लानमा चाहिँ अनएक्सपेक्टेड हुन्छ नि त त्यो त अनएक्सपेक्टेड होला सर ओके लेट्स गो हैन अनप्लान्ड भनेको त अनप्लान्ड एन्ड अनइन्टेन्सनली अनि हरेक चिज अनप्लान्डै हुन्छ भन्ने पनि छैन कहिलेकाहीँ तिमीले प्लान गरे हुन्छौ तर पनि एक्सिडेन्ट हुन्छ कि भइदिन्छ कि Okay. So let's go for the accident. What accident is? These are the definitions by various people, various researchers. An accident is an unplanned event that sometimes has inconvenient or undesirable consequences. Other times being inconsequential. You already there are a lot of inconvenient, inconsequential consequences. But overall, accident is an unplanned. I'm expect okay? It's an undesirable event that happens. As I simplify, an accident is an incident plus its consequences, the end product of consequences of event or action resulting in an undesirable consequences. Project that can undesirable consequences my injury, property damage, interruption, and delay. Our definition based on I think it's based on law and that is an occurrence of industrial establishment, just in industry accident mainly focus an occurrence in industrial establishment causing bodily injury to a person which makes him unfit to resume his duties in next 48 hours. In the 48 hours resume that is accepted as accident. In the 48 hours if he is capable of doing, but again it is accident. Accident normally say it's just a minor non-compensable compensation दिन नमिल्ने त्यस्तो खालको पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ. So an accident can be defined more formally as an undesired event which results in physical harm and or property damage, usually resulting from contact with a source of energy above the ability of body or structure to withstand it. I think this is
अलिकति प्रपर डेफिनेसन होला हैन. So it is basically a physical harm or property damage usually resulting from contact with the source of energy. आफ्नो एबिलिटी भन्दा बढीको एनर्जी सोर्स आयो भनेदेखि जसलाई चाहिँ हामीले बियर गर्न सक्दैनौँ त्यो कन्डिसनमा चाहिँ कुनै ड्यामेजहरू भयो भनेदेखि द्याट इज रिफर्ड एज एक्सिडेन्ट. र यो एक्सिडेन्टमा एउटा चिज इन्जुरी भन्ने चिज जोडिएर आउँछ. सो आई जस्ट वान्ट टु मेक इन्फर्मेसन द्याट वाट इन्जुरी इज. यसमा अरूहरू पनि छ जस्तो कि डिजास्टर, रिस्क, यस्ता कुराहरू पनि आउँछ. तर एउटा अलिकति बढी युज हुने वर्डमा इन्जुरी आउँछ. सो एन इन्जुरी इज दस अ कन्सिक्वेन्सेस अफ एन इन्सिडेन्ट. So can anyone say me what accident and incident is? Incident may be positive or negative, whereas accident have usually negative effect. So what is incident then? Ghatna. It's just an event. It's just an event. Yes, ghatna and त्यो दुर्घटना. Yes, ghatna र दुर्घटना. Okay. So an injury is thus the consequences of an incident, but only the possible one. It has been shown that hundreds of incidents occurred in a construction industry for everyone that caused injury or loss. Incidents चाहिँ हुन्छ तर जसको चाहिँ positive consequences in the sense of where there is a loss, injury or loss. So this was just a basic definition of accident. So let's go for the nature and cause of accidents. Our nature of accident, it's very difficult to categorize what is the nature of accident. Our accident like it's based on time frame पनि हुन्छ. Just the recovery time कति लिन्छ त्यस्तो खालको पनि एक्सटेन्ड हुन्छ. अब nature, it's a complete vague term. It's not easy to define the nature of accident. Our nature भन्नाले minor, major, त्यसपछि पुरै fatal loss. अर्को एंगल हेर्दाखेरि चाहिँ it's based on recovery मा चाहिँ long term, short term. There are various ways of categorizing or differentiating the accident types. मैले एउटा चाहिँ यसमा एउटा टाइपलाई चाहिँ डिफाइन गरेको छु. I hope this covers a broader sense. The types of accident मा चाहिँ based on nature of incident मा चाहिँ one is a fatal accident. A fatal accident भनेको it's a complete loss. It includes the accident that could result in the death of injured worker. That's a fatal loss भनेको completely loss one based on incident, nature. Another is a temporary accident. A temporary accident, in this case, this type of accident reduces the earning capacity of an employee due to injury. Though it's an accident, but it's a temporary. Capacity to earn is reduced. Whereas in permanent accident, in this case, it completely reduces the earning capacity of an employee. मान्छेले केही कामै गर्न सक्नुहुन्छ. अब यो इभेन्टहरु हामीले चाहिँ अब दुबई कतारबाट आइराखेकाहरु हुन्छन्, तिनीहरुबाट पनि हामीले हेर्न सक्छौं. कोही जान्छन् फ्याटल एक्सिडेन्ट भएर आउँछन्, कोही जान्छन् टेम्पररी एक्सिडेन्ट भएर आउँछन्. जस्तो एउटा काम गरिरहेको हुन्छ, अब त्यो काम गर्न नसकेर अरु कामहरु गर्नुपर्ने हुन्छ. अब चाहिँ कोही पर्मानेन्ट एक्सिडेन्ट नै हुन्छ, जस्तो कि मान्छे he is alive but he is unusable, भनौं unworkable. त्यस्तो सिनेरियो पनि डेभलप हुन्छ. So these are the nature of accidents based on incident. So why the accident? Why there is an accident? What is the cause of accident? अब यसलाई चाहिँ अझ क्याटेगोराइज गर्ने भन्दाखेरि accident can be internal and external. अब internal, external both can be major and minor. A minor भयो भनेदेखि अब त्यो for again recovery based मा long term recovery हो कि short term recovery हो, त्यो बेसमा चाहिँ categorize गरिन्छ. But when it's a major, it's again a fatal or disability. Fatal भनेको complete हो, disability भनेको what is the level of disability? Permanent. So it can be permanent, it can be temporary.
So again, when it is temporary, it can be partial or total. भन्दाखेरि अब कुनै अङ्गै जाने, अब पार्शियलमा कुनै अम्ला जाने, टोटलमा हातै जान सक्ने हुन्छ. अगेन इट इज अ डिसेबिलिटी. अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पर्मानेन्ट टेम्पोररीमा चाहिँ अब घाउ लाग्या हुन्छ, बट इट टेक्स अ लट अफ टाइम. त्यस्तो केसेसहरू हुन्छ. टोटल लस पनि हुनसक्छ. अम्ला हुन्छ तर चलाउन सक्दैन, त्यस्तो केसेसहरू हुन्छ. पर्मानेन्ट भनेको आई थिङ्क यु अन्डरस्ट्यान्ड what is permanent loss. So going further, the different causes of accidents हरूमा चाहिँ अब यही कजले गर्दा एक्सिडेन्ट हुन्छ भन्न चाहिँ अलिक गाह्रो हुन्छ. So accident do not have any single cause. कुनै भन्नलाई कुनै एउटा कज हुनुपर्छ भन्ने छैन. These are the results of combination of factors which may vary from situation to situation. एउटै कजले पनि हुन सक्छ, multiple causes पनि हुन सक्छ. It's unpredictable and it's unpointable. So accidents are the direct results of unsafe activities and conditions, both of which can be controlled by management. म लगे पनि कुरा गरेको थिएँ. Accident भन्ने कुरा चाहिँ it can be controlled, it can be managed by मेरो कल आएको छ. It can be controlled and it can be managed by the management. Accidents also. र अर्को भनेको unsafe practice, that is unsafe acts, unsafe conditions are often referred to as immediate or primary cause of accidents because they are the most obvious cause and directly involved. So unsafe act and unsafe conditions. अब unsafe acts हरूमा चाहिँ धेरै कुराहरू आउँछन्. For example, rules, not going through the proper standards. Or unsafe condition भनेको अब for example hazardous chemicals, एकदमै त्यो भिरबाट लड्ने ठाउँ सिनारियोहरुमा अथवा गर्नुपर्ने अर्को भइरहेको चिज अर्को त्यस्तो सिनारियो डेभलप भयो भनेदेखि there is always a chances to have accidents. And these unsafe acts and unsafe conditions, these are the major primary things that create accident. So it is possible to classify accident cause under the headings. So you say just a heading based science. So for example, accident because of plant. A plant means our devices, equipments. So it can be a faulty layout, electrical and chemical hazards. For example, have you heard about Exide battery plant blast in India? सुने छ कसैले? छैन सर. मैले एउटा फिल्म हेरेको छु र के अरे राजपाल यादव कसको त्यस्तो थियो. I don't remember exactly. So Bhopal explosion also. That is the explosion in the Exide battery. Everready, sorry, not Exide. Everready battery ko factory थियो. The factory ma चाहिँ that is a plant. It's a blast भयो. So यहाँ plant भन्न खोजेको त्यस्तो कुराहरु हो. And equipment is again a defective equipment हरु जस्तो कि अब leakage हुने अथवा any equipments that is dangerous to use, that needs harmful chizharu अथवा incorrect equipments हरु. So another is environment, high noise, insufficient light, ventilation. लेबननमा पनि त्यही स्टोरेज नराम्ररी प्लान्ट नै हो. कुनमा? त्यो लेबननमा भएको थियो नि त्यो स्टोरेज राम्ररी नगरेर के. ओ लेबननमा प्लान्टै हो नि. हो प्लान्ट हैन. त्यो त प्लान्टै भन्नु पर्यो किन अब यसरी हेर्ने भन्दाखेरि इट्स नट अ फ्याक्ट्री, इट्स अ स्टोरेज. हजुर स्टोरेज हो. अब त्यसलाई चाहिँ अब इन्भाइरोमेन्ट भन्दा राम्रो होला फर एक्जाम्पल प्लान्ट भन्दा पनि, किनभने द्याट इज नट अ फ्याक्ट्री, इट्स अ इन्भाइरोमेन्ट. इन्भाइरोमेन्टै यस्तो क्रिएट भयो कि फ्याक्टर चाहिँ उनीहरूले लिएन. So again, another is people itself. People itself must have for carelessness, untrained, overstressed. अनि अर्को छ त्यो
ल्याङ्ग्वेज प्रब्लम फर इक्जाम्पल अब यहाँबाट अरू जति कता दुबईतिर जान्छन् दे हेभ अ ल्याङ्ग्वेज प्रब्लम इभन सबै अन द बिहाफ अफ पिपलको कुरामै हो अब यो ओभर स्ट्रेस भन्दाखेरि नर्मली मलाई चाइना याद आउँछ चाइनामा चाहिँ मान्छे यिनीहरूलाई चाहिँ यति काम गराउँछ कि उनीहरू ओभर स्ट्रेस भएर दे जम्प आउट अफ द बिल्डिङ एन्ड किल देमसेल्फ त्यस्तो इभेन्टहरू पनि छ धेरै अनि अर्को छ सिस्टम अफ वर्क्स फर इक्जाम्पल प्रपर प्रोसिड्युर्स ब्याड हाउसकिपिङ working without authority, failure to warn others of danger, leaving equipment in dangerous conditions. So these are the classification of a cause of accidents. So this plant, equipments, environment, peoples, and system of works. These are the source of accidents. So do you have anything beyond this? Mind that can be the possible cause of accident. Can you think of anything beyond this? So just to give plant, equipment, environment, people, or system of works by anything that can cause accident? So natural cause. Oh, natural cause that can be in environment. That can be grouped in environment. र beyond योमा चाहिँ एउटा मेरो माइन्डमा आएको कुरा चाहिँ that is one is emotion. मान्छे इमोसन भएपछि that can lead to accident. त्यो पनि त पिपलमा होला नि फेरि सर हैन त्यो people को yes that can be categorized in people. That can be categorized. Overstressed emotion, right? That can be categorized in people. People को behavior में dependent. Okay, let's proceed further. So another topic is impacts of accident, and सबैलाई थाहा छ impact of accident भनेको that is the effect of accident, and finally it will cause injury, ill health, or it will cause a damage or permanent damage. So यसलाई चाहिँ मैले as a whole मा देखाउन खोजेको that is hazard or dangerous, that is observable or predictable from knowledge, that leads to risk. It's not directly observable. Probability of harm to system elements being realized from exposed to hazards and danger. That risk can cause harm, that is damage to system elements, long or short term, that can lead to accident, and accident can lead to injury, ill health, and damage. So impacts of accident must say finally, or even when I say it can be fatal, temporary loss, or permanent loss. Of temporary must say ill health गर्न सकिन्छ, injury गर्न सकिन्छ, damage can be can be both. तर यसमा एउटा चीज फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि impacts of accident have it has two parts. One is employee, another is employer. Employee लाई पनि उले effect पार्छ impacts of accident मा चाहिँ. For example, it can cause a delay, it can cause a loss of equipment. कुनै फ्याक्ट्रीहरु तिमीले सुने होला फ्याक्ट्रीमै आगो लाग्यो. फ्याक्ट्रीमै आगो लाग्दाखेरि चाहिँ फ्याक्ट्रीको लस त आफ्नो छँदै छ, एम्प्लोयीको लस त छँदै छ, एम्प्लोयरको पनि लस हुन्छ. So there are both sides of impacts मा चाहिँ, not only human factor मा चाहिँ damage loss त मात्र हैन, के त भन्न खोजे भन्दाखेरि on both side. कहिलेकाहीँ चाहिँ त्यो फ्याक्ट्री टोटली बन्द हुन्छ, कहिले उठ्नै नसक्ने गरी भन्ने. Again there is a loss of एउटाले गर्दाखेरि loss of whole system मा loss हुन्छ. So this is just about impacts of accidents. So the final is the evolution of safety concept. So evolution of safety concept मा चाहिँ यसमा चाहिँ how this safety concept has been evolved through the time. Let's say in different angles, different aspects, let's say for example, the concept of safety involved from the population-based or tribal approach. Do you know what is tribal approach? Kasaiलाई थाहा छ tribal approach भनेको? Okay, so tribal approach भनेको के हो भन्दाखेरि पहिला मान्छेहरु चाहिँ ग्रुपमा बस्थे.
एउटा ट्राइब हुन्थ्यो र ट्राइबको एउटा लिडर हुन्थ्यो र त्यो ट्राइबको काम जहिले पनि के हुन्थ्यो भन्दाखेरि त्यो आफ्नो ट्राइबहरूलाई चाहिँ आफ्नो ग्रुप अफ पिपल्सहरूलाई चाहिँ टु डु समथिङ। त एउटा कुनै ट्राइबले जितेर अर्को ट्राइब आउने, हामी कहाँ पनि हामीले धेरै हिस्ट्री पढाएको छौँ, के अरे मल्ल वंश, त्यसपछि के भन्छ, किरात मल्ल के भनेर भन्छ, त्यो भनेको एउटा ट्राइबले अर्को ट्राइबलाई रुल ओभर गर्ने हो। सो यसमा पनि सेफ्टी कन्सेप्ट पनि ट्राइबल एप्रोचबाटै हो। र यसमा पनि अब द प्र्याक्टिकल प्रिन्सिपल डेभलप चाहिँ भएको के भन्दाखेरि द ग्रेटेस्ट अल्टिमेट गुड फर द ग्रेटेस्ट नम्बर। र यो ग्रेटेस्ट अल्टिमेट गुड फर ग्रेटेस्ट नम्बर भनेको विदिन अ ट्राइब, एउटा ट्राइबको लागि मात्र। दस अ पर्सन वाज नट एज इम्पोर्टेन्ट एज ट्राइब अनलेस अफ कोर्स इट वाज द चिफ। यदि चिफ हो भनेदेखि he is a very much important person, उसलाई केही भयो भनेदेखि उसको कन्सर्न हुन्थ्यो, तर अरूमा चाहिँ त्यो पार्ट्सहरू हुन्थेन। सो द सेफ्टी कन्सर्न सेन्टर अराउन्ड द ट्राइब एन्ड फर द सेलेक्टेड इन्डिभिजुअल्स। अब यो कुराहरूलाई चाहिँ एकदमै घुमाएर हेर्ने भनेदेखि हाम्रो यो पोलिटिकल इन्भाइरोमेन्टमा पनि यो कुराहरू देखा पर्छ। सो यु क्यान से द्याट अब कुनै एउटा आइ एम नट trying to say the word tribe to them, but कुनै एउटा पार्टीले एउटा ट्राइबको रूपमा लिँदा हुन्छ, हेर्दा हुन्छ, त्यो एउटा ट्राइब हो। त्यो एउटा ट्राइबले चाहिँ आफूभित्र कसरी आफ्नै मान्छे आफ्नै त्यो चिजहरूलाई बढी फोकस गरेर हुन्छ। सो आई थिङ्क you can make a good example from this. So the first action was probably against the disease. सेफ्टी कन्सेप्टमा चाहिँ बढी गर्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब डिजिजहरुकै बढी फोकस गर्न चाहिँ बढी एज अ मास युजमा भयो। सो द एक्सिडेन्ट्स वेयर फर द मोस्ट पार्ट कन्सिडर्ड एज अ पर्सनल म्याटर। अब कसै इन्डिभिजुअल एक्सिडेन्ट केही भयो अथवा कुनै काम गर्दाखेरि केही भयो भनेदेखि इट इज जस्ट अ पर्सनल सिक्योर। अब यु क्यान सी हाम्रो देशमा पनि अब डिफ्रेन्ट इभेन्ट्सहरु भएको छ। कोही कतै केही त्यसमा एक्सिडेन्टमा पर्यो केही भयो भनेदेखि अब व्यक्तिगत रूपमा पर्यो, इट्स ओभर नाउ। त्यसरी मैले जस्ट एउटा एक्जाम्पल मात्र दिएको, आइ एम नट ट्राइङ टु ब्लेम समथिङ अर ब्लेम समवन, जस्ट आई एम ट्राइङ टु से यु कि एक्सिडेन्टहरुलाई चाहिँ पर्सनल म्याटरको रूपमा मात्र त्यो फोकस हुन्थ्यो त्यतिखेर है। सो इनिशियल कन्ट्रोल्स अफ एक्सिडेन्ट्सहरुमा चाहिँ अब सेफ्टीलाई प्रमोट गर्नलाई चाहिँ एक्सिडेन्टलाई कन्ट्रोल गर्ने मेकानिजमहरु डेभलप भयो। र त्यतिखेर चाहिँ के हो भन्दाखेरि इट्स जस्ट अ पनिसिङ काउन्टर मेजर्स। इट्स नट डाइरेक्ट प्रिभेन्सन बट इट्स जस्ट अ पनिसिङ। कसैले केही गर्यो भनेदेखि त्यसलाई पनिस गर्ने। अब सबभन्दा राम्रो चाहिँ हमुराबी इन 2000 BC मा चाहिँ अर्डर द कम्पाइलेसन अफ अ बडी अफ लज फर बेबिलोन। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ एउटा लज कम्पाइल गर्यो यो सेफ्टीको गर्नको लागि चाहिँ। And known as the Code of Hammurabi, the rules were carved in cuneiform, now located in Paris. त्यतिखेर चाहिँ उनीहरूले कोड अफ ल डेभलप गर्यो र त्यो लहरुले चाहिँ नर्मली चाहिँ के गर्थ्यो भन्दाखेरि सेफ्टी फ्याक्टरहरुमा चाहिँ त्यो शिप ट्रान्सपोर्टेसन जति गर्थ्यो त्यसमा चाहिँ बढी युज हुन्थ्यो। फर एक्जाम्पल जस्तो कि इफ देयर इज अ लस अफ गुड्स सो द शिप ओनर मस्ट पे इट। अब शिपमा पनि कस्तो हुन्थ्यो भने कसै केही गरी अब एक्सिडेन्ट डेभलप भयो भनेदेखि अब कसले एङ्करेज पहिले गरेछ त्यो आधारमा हुन्थ्यो। किनभनेदेखि नर्मली इफ यु रिमेम्बर शिपहरुको एक्सिडेन्ट कहाँ हुन्छ भन्दाखेरि त्यो जहाँनिर शिपहरुलाई चाहिँ राखेको हुन्छ त्यस्तो ठाउँमा बढी हुन्छ, जहाँ चाहिँ डक गर्नु पर्ने हुन्छ त्यो ठाउँमा हुन्छ। सो दिस वर डेभलप्ड बट दिस इज द इनिशियल मेकानिजम टु कन्ट्रोल द एक्सिडेन्ट्स। So even त्यतिखेर एउटा मेकानिजम के थियो भनेदेखि if a slave was injured by other than masters must pay master। कसैले गरी स्लेभलाई इन्ज्योर गर्यो भनेदेखि you have to pay for the master। त्यतिखेर स्लेभ भनेको it was considered as a property। So the first safety controls were punishing countermeasures in overall मा चाहिँ okay। र अर्को छ indemnification approach, that is compensation approach हो यो, evolve into workers compensation system। जस्तो वर्कर्सले केही काम गर्दाखेरि चाहिँ यदि त्यहाँनिर केही एक्सिडेन्टहरु भयो के हो भन्दाखेरि you have to go for the compensation। र यो कम्पनसेसनकै एउटा पार्ट हो that is what we call its insurance।
That is a part of compensation, the way of compensation, not a part of a way of compensation. The indemnification approach, it's a compensation approach. So public safety concerns and product liability laws and awareness were developed. Especially public safety concern and product liability laws awareness develop. Evolution of specialities, just like biosafety or the other regulations, guidelines, standard of care, your special field about just like there was not a mechanism of EIA to environmental impact assessment भन्ने mechanism थिएन र पछि चाहिँ environmental impact assessment कुनै पनि प्रोजेक्टमा चाहिँ त्यो गर्नै पर्ने चिज हो. That is again a safety concern. The environment लाई कति impact पर्छ भनेर र पछि हुँदा हुँदै के आयो भन्देखि कुनै पनि जस्तो कि प्रोजेक्टहरुमा चाहिँ how the peoples are living together, जस्तै कसरी बसिरहेका छन्, कसरी मेकानिजम उनीहरु कसरी अर्गनाइज गरिरहेका छ, उनीहरुको सेफ्टी के भइरहेको छ, वर्कर्सहरुको सेफ्टी कन्डिसन्सहरु के छ भनेर त्यो स्ट्यान्डर्ड नै डेभलप भयो, रेगुलेशन्स एन्ड गाइडलाइन्सहरु डेभलप भयो. र त्यसरी नै चाहिँ इभोल्युसन हुँदै आएको. र अहिले इन रिसेन्ट there is advanced legal requirements. There is a law. Just like I think you all know ILO, International Labour Organization. Let's say law ne develop gara cha Nepal bhaneko it's a member signatory member. So Nepal has to follow the ILO rules and regulation. I think it's all over the world. So there is a legal requirements enforcing attention to be paid to all organizational aspects of safety management. Junsukyo organization le pani, there is a legal requirement that you should provide a safety environment. Aba few kuraharulai चाहिँ कहीं rule हुन्छ, कहीं rule out हुन्छ. अब simple कुरा गर्ने हो भन्दाखेरि जस्तो कि हामीले local यहाँको local बसमा चढ्यो भन्दाखेरि do you see any safety environment? कहीं केही छैन. So त्यहाँ rule out छ त्यहाँ कसैले follow गर्दैन. गराउनु पर्ने mechanismहरु छ. There is a rule, but there is no one to make a control over there. जस्तो कि हाम्रै पनि कलेजमा तिमीहरुले एउटा हेल्थ डेस्क छ, हेल्थ पोस्ट भनौं अथवा के भनौं त्यहाँ छ. But apart from this, there should be a safety management mechanism हुनु पर्छ. For example, in various aspects हरुमा चाहिँ जस्तो खेल्दाखेलहरुको हरेक कुराहरुमा चाहिँ सेफ्टी. अब त्यो कुराहरुमा हामी कहाँ चाहिँ कुनै लेभलमा चाहिँ युज भएको छ, कुनै युज भएको छैन. त्यसकारणले यो सेफ्टीको जुन इन्भाइरोन्मेन्ट छ, this was evolved in this way. सुरुमा एउटा मेकानिजम ग्रुपबाट ट्राइबलबाट आएर अहिले चाहिँ लमा फर्म आउट भएको छ. त्यसकारणले अब हरेक प्रोजेक्टहरुमा हरेक इन्भाइरोन्मेन्टमा चाहिँ there is a legal reinforcement that you have to do this and you have to go with this. So this is all about chapter 4, chapter 1. For त्यो एउटा एरोबिक नेम को एग्जाम्पल दिनु भएको थियो नि एभोल्युसनमा के थियो त्यो एरोबिक को फर्स्ट स्लाइडमा सेकेन्ड स्लाइडमा सेकेन्ड स्लाइडमा भन्नाले 1.4 को सेकेन्ड स्लाइडमा. सो ओके 1.4 को सेकेन्ड बेबिलोन हो. त्यो बेबिलोन पछिको सर यो कोड अफ हम्मुराबी. हजुर हम्मुराबी हो. ओ यो कोड अफ हम्मुराबी भनेको बेबिलोनलाई डेभलप गरेको हो के हो. You can see a body of laws for Babylon like बनाओ के कोड. यो चाहिँ बनाएको किन थियो भन्दाखेरि त्यतिखेर जुन शिपिङहरु हुन्थ्यो नि, शिपिङहरुको लागि चाहिँ अब कति लस भयो भन्दाखेरि who is going to pay them? एउटा सेफ्टी मेजर्सहरु डेभलप गरेको त्यतिखेर हो. It's 2000 BC को कुरा हो त्यतिखेर. How this concept of safety has been evolved. कसरी इभल्भ हुँदै आयो त. र अहिले आएर त you all know, हामी सबैलाई थाहा छ, it's a law. Safety को पार्ट चाहिँ law नै हो अहिले. You have to do that in any project. Not only in any project, जस्तो कि अब यही पनि स्टुडेन्ट्सहरुकोमा पनि हुन सक्छ, कुनै अर्गनाइजेसन लेभलमा हुन सक्छ, कुनै केहीमा हुन सक्छ. हरेक ठाउँमा चाहिँ यो सेफ्टीको पार्ट छ. So you have to follow that.
Okay, do you, anyone कसैलाई केही क्वेशन्सहरु छ? These are the slides. I think you can see the slides, and देखिन. The first chapter, sir, it's I think relatively easy. Sir, सानो देख्यो सर. हैन यो ठुलो गरेको छैन. यसमा चाहिँ तिमीलाई कुनै क्वेशन्सहरु छ? Anyone any questions? Your चार topics are accidents, nature and cause of accidents, impact of accidents, evolution of safety concept. Any questions or you can raise the question. तर त्यो कसैलाई इन्टेन्सनली हार्म गर्न खोजेको एक्टिभिटीलाई एक्सिडेन्ट भन्न मिल्छ कि मिल्दैन? हैन इन्टेन्सनलाई हामीलाई इन्टेन्सनसँग कुरै भएन, इन्टेन्सनसँग कुरा भएन, तर इन्टेन्सन पछिको इम्प्याक्ट जुन हुन्छ त्यसलाई चाहिँ एक्सिडेन्टमा काउन्ट हुन्छ। जस्तो कि एउटा एक्सिडेन्टको एउटा एक्जाम्पल भनेको थिएँ कि 48 आवर्ससम्ममा चाहिँ इफ इज एबल टु कम ब्याक देन वी डोन्ट कन्सिडर टु बी एज एक्सिडेन्ट। त्यसकारणले अब मेरो इन्टेन्सन कसैलाई केही गर्नु छ भनेदेखि त्यो मेरो इन्टेन्सन चाहिँ एक्सिडेन्ट भएन, तर मेरो इन्टेन्सनले गर्दा उसलाई केही इम्प्याक्ट भयो भनेदेखि द्याट इज एक्सिडेन्ट। अब कुन लेभलको एक्सिडेन्ट हो फेरि एक्सिडेन्ट भयो नि, अब कुन लेभलको, वाट इज द लेभल अफ एक्सिडेन्ट, what is the nature of accident ma depend on. Sir, हजुर कसैलाई कुनै काम गर्दा हैन थाहा हुन्छ कि यहाँ यो घटना घट्छ भनेर हैन, अनि त्यही नि त्यो काम गर्न खोज्यो भने त्यसलाई एक्सिडेन्ट भन्ने कि नभन्ने? हैन त्यो त सेफ्टी प्रपर सेफ्टी मेजर एप्लाई नगरेको हो नि त। त्यो त जस्तै कोही चाहिँ अलि माथि चढ्यो हैन, अनि म यहाँबाट हाम फाले भने मेरो हात खुट्टा भाँच्छ भने उलाई थाहा हुन्छ, तर त्यही पनि त्यो फाल्यो भने त्यो एक्सिडेन्ट भयो कि नै भने? एक्सिडेन्टै हो त्यो। तर एक्सिडेन्ट भनेको कुनै इन्जुरी भयो अनएक्सपेक्टेड हो हैन सर? हैन कुनै इन्जुरी केही भयो भने त एक्सिडेन्ट भइहाल्यो नि। अब फर एक्जाम्पल कसैलाई हाइटसँग डर छ तर ऊ हाइटमाथि चढ्यो तर ऊ त्यहाँबाट लड्यो भनेदेखि त एक्सिडेन्टै हो नि। अब त्यो एक्सिडेन्टको त कम्पन्सेसन कसले तिर्ने भन्दाखेरि जस्तो कि उसले सेफ्टी त्यही कारणले त सेफ्टी आउँछ पहिले कुरो। जानी जानी हामीले भन्न त एक्सिडेन्ट भएन होला नि, मतलब जानी जानी गरे भने पनि एक्सिडेन्ट हो सर? जानी जानी गरे पनि एक्सिडेन्ट हो त्यो। ए हस् हस्, त्यही बुझ्न खोजेको सर। जानी जानी गरे पनि हामीले एक्सिडेन्ट केलाई भन्छौँ भनेदेखि इभेन्ट भइसकेपछिलाई एक्सिडेन्ट भन्छौँ के। उसले कुन मोटिभले गर्यो, उसको इन्टेन्सन के थियो, त्योसँग हामीसँग सरकार छैन क्या। फर एक्जाम्पल धराराबाट कसैले हाम फाल्यो भनेदेखि अब डेफिनेटली केही न केही होला, इन्जर्ड होला, डेथ होला, ठिक छ। तर धरारामा चाहिँ त्यो इन्भाइरोमेन्ट आउन दिनु हुँदैन भन्न खोजेको के। धरारामा चाहिँ त्यहाँनिर चाहिँ तिमीहरूले पुरानो धरारा हेरेको थियो होला, त्यो पुरा तारबार लाएर राखेको छ त्यसलाई। त्यो गर्नुको कारण त्यही हो नि, सो द्याट नो वान कुड जम्प। त्यस कारणले त्यो चढ्नुभन्दा पहिले उसको मेन्टल स्ट्याटस के हो, उसको उसले के सोचिरहेको छ, त्यो सबै स्टडी गरेर मात्रै अलाउ गर्छ नि। त्यो नगर्नु भनेको अर्थ प्रपर सेफ्टी प्रिकसन नलिएको। ठिक छ, अरू केही छ क्वेसन सर? Any more questions? छैन जाम अगाडि। ल त्यसो भए आजलाई यति नै गरौँ है, च्याप्टर 1 लाई मात्र, अनि स्लोली वी विल टेक द पेस। ठिक छ सर। यो प्रेजेन्टेसन फाइल कहाँ हुन्छ? यो प्रेजेन्टेसन फाइल म मेल गरिदिन्छु, सामान्यतः मलाई मेल हुन्छ होला सायद, अथवा म चाहिँ क्लासरुममा अपलोड गरिदिन्छु। म क्लासमा यो अपलोड गरिदियो भनेदेखि यु क्यान डाउनलोड इट।